हजुर यो चुनाव आइहाल्यो तपाईँ भर्खर मात्रै चुनाव जितेर आउनु भएको छ यो चुनाव लड्नका लागि पार्टीलाई अथवा पार्टी सभापतिलाई कति पैसा बुझाउनु भयो कसले खोजिरहेको थियो अब यो व्यवस्था विरोधी तत्त्व छ भनेको हिँडेकै छन् होइन अब चाहिँ अब अब कहीँ सन्दर्भ सदनमा पनि अब चाहिँ जसरी बोल्ने के अरे कुचेष्टा गरेकै छन् त्यसो भए नेकपा माओवादी केन्द्रले नेकपा यता नेपाली काङ्ग्रेसलाई समर्थन गर्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्छ नमस्कार टिएनटी बहसमा यहाँहरूलाई स्वागत छ म प्रकाश बस्याल आजको बहसमा हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य गङ्गा कार्की यहाँलाई स्वागत छ धन्यवाद नमस्कार आराम हुनुहुन्छ छ हजुर माओवादी केन्द्रमा के चल्दैछ अब अहिले दुईटा कुरा चल्दैछ एउटा कुरा सरकारलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयवस्तुमा छलफल चाल चलिराखेको छ दोस्रो कुरो पार्टीलाई कसरी पुनर्गठन गर्ने र पुनर्स्थापित गर्ने भन्ने छलफल चल बहस चलिराखेको छ mm -hmm. र देशभरि अब यो प्रोग्राम गइराखेको छ एउटा अभियानत्मक रूपमा गइराखेको छ हजुर यो सङ्क्रमणकालीन न्यायका कुरालाई टुङ्गोमा पुर्याउने विषय पनि निकै उठिरहेछ अहिले माओवादी केन्द्रले यो जुन द्वन्द्वकालीन घटनालाई निरूपण गर्नका लागि के कसरी अघि बढिरहेछ अहिले तपाईँ अब अघि नै मैले भनिसकेँ कि सरकार कसरी प्रभावकारी ढङ्गले चलाउने भन्ने विषयसँग सम्बन्धित ती विधेयकहरू पनि पऱ्यो अहिले सरकारको दुईवटा काम भन्ने छ हाम्रो परिभाषामा मूल काम एउटा कुरा संविधानभित्रका कयौँ विषयवस्तुहरू संशोधन गर्ने र त्यसका चाहिँ बाँकी रहेका कामहरू पुरा गर्ने शान्ति प्रक्रियाका कामहरू पुरा गर्ने विधेयक निर्माण गर्ने काम पुरा गर्ने भन्ने मुख्य कुरा छ त्यसो हुँदाखेरि अब अहिले सत्य निरूपण तथा मेलमिलाप आयोग होइन को चाहिँ ले मतलब चाहिँ अगाडि ल्याएको जो विधेयक छ त्यो विधेयक सदनमा पेसबाट बहत्तर घन्टाका निम्ति त्यो चाहिँ संशोधनका लागि गएको छ सायद अब एक दुई दिनमा त्यो आउँछ त्यस पछाडि त्यो चाहिँ छलफल बहस होइन अब मतलब सबै पाटा पक्ष लाई मतलब चाहिँ समेटेर त्यसका कमी कमजोरीहरू त्यसमा मतलब चाहिँ छुटेका चिजहरूलाई समेटेर त्यो विधेयक पास हुन्छ लगायत अरू थुप्रै विधेयकहरू चाहिँ आइराखेका छन् र अरू कयौँ विधेयकहरू आउने पाइपलाइनमा छन् कयौँ विधेयकहरू चाहिँ ड्राफ्ट गर्ने चाहिँ प्रक्रियामा छन् र म के भन्न चाहन्छु त भन्दाखेरि अब मतलब चाहिँ पाँच सात महिनाभित्रै यी भएका जे देशलाई आवश्यक पर्ने कानुनहरू छन् नियमहरू छन् विधि पद्धतिहरू छन् यो सबै चिज चाहिँ र त्यो विधेयकहरू चाहिँ निर्माण गर्ने भन्ने कुरातिर एकातिर लागेको छ दोस्रो कुरो के हो त भन्दाखेरि चाहिँ अब आर्थिक समृद्धि व्यवस्था त बदलियो अवस्थामै छ अनि अवस्था उहीँ भएपछि व्यवस्था जतिसुकै बदलिए पनि अधिकार जतिसुकै पाए पनि मान्छेहरूका लागि त म त चाहिँ अब बिहान खाने बेलुका खाने।, खाने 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 विषय चाहिँ अधिकारले दिने कुरा हुँदो रहेनछ लाउने कुरा अधिकारले दिने होइन रहेछ होइन बिरामी हुँदा उपचार गर्ने कुरा त चाहिँ अधिकारले त दिने कुरा होइन त्यसका निम्ति त फेरि आफू आर्थिक रूपमा पनि समृद्ध हुनु पर्यो त्यसो हुँदाखेरि चाहिँ आर्थिक रूपमा समृद्धि कसरी हासिल गर्ने कसरी सुरुवात गर्ने रोजगारी कसरी सिर्जना गर्ने र अब तपाईँ हामी सबैलाई थाहा छ बाहिर अब चाहिँ सत्तरी लाख युवाहरू छन् तिनलाई फर्काउने तिनलाई फर्काउनु त फर्काउने के गरेर फर्काउने के आधारमा फर्काउने किन फर्काउने भन्ने उत्तर चाहिँ हामीले दिनुपर्छ र त्यो भनेको के हो त आर्थिक समृद्धिको अभियानलाई अवस्था बदल्ने अभियानलाई पनि सँगै लैजानुपर्छ भन्ने सरकारको यो त चाहिँ दुईटा काम सरकारको छ भन्ने लाग्छ मलाई माओवादी केन्द्र शान्ति प्रक्रियामा आएको सत्र वर्ष पुगिसक्यो तर पनि जतिपय जति पनि द्वन्दकालीन घटनाहरू छ त्यसको निरूपण हुन सकिया छैन संसदमा सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकको तेस्रो संशोधन टेबल भएको छ तर यो विधेयकमा पनि दलहरूको साझा सहमति जुट्न सकिरहेको अवस्था छैन यहाँले त पारित हुन्छ भन्नुभएको छ यो दलीय सहमति नभइकन पारित हुने सम्भावना होइन यो दुईवटा कुरा छ यो दलीय सहमति किन शान्ति प्रक्रियाका चाहिँ अब मतलब चाहिँ दुईवटा कामहरू मतलब मतलब दुई तिनवटा कामहरू मध्येमा अरू काम सकियो संविधान बनाउने काम सकियो होइन व्यवस्था संरचना बनाउने काम सकियो र अब यो शान्ति प्रक्रियाको काम होइन र मेलमिलापको काम चाहिँ बाँकी छ चा। होइन यो बाँकी राख्नु भनेको त फेरि द्वन्द द्वन्दलाई कायमै राख्नु हो कुनै न कुनै रूपले त्यसो भएको हुनाले अब यसलाई निष्कर्षमा पुर्याउनका निम्ति यसलाई एउटा निकास दिनका निम्ति र यसलाई पूर्णता दिनका निम्ति सबै दलहरू एक ठाउँमा आउनुको विकल्प छैन किनभने हिजो शान्ति प्रक्रियालाई टुङ्ग्याउनका निम्ति त सात राजनैतिक दल र चाहिँ नेकपा माओवादी बिचको सम्झौता हो नि त त्यो त त्यहाँ त सबै हामी चाहिँ सहमत भएर नै यो कुरा टुङ्गिएका छौँ त्यसो हुँदाखेरि अब अहिले नटुङ्गिनु पर्ने स्थिति मलाई लाग्दैन र अब अब दल एका दलहरूले विरोध गर्ने या साना जो जो त चाहिँ अब जो म त चाहिँ जो सदनमा प्रभाव राख्दैन ती दलहरूले त चाहिँ विरोध गर्ने कुरा त अलिअलि होला त्यो त भइराखेकै छ सधैँ पनि देखिराखिएकै छ त्यहाँ तर कुरा के हो त भन्दाखेरि चाहिँ प्रमुख दलहरू जो हिजो चाहिँ यो शान्ति प्रक्रियाका चाहिँ हस्ताक्षरकर्ताहरू र सहमतिकर्ताहरू त त्यही ठाउँमा आउनु पर्यो र यसलाई एउटा म त चाहिँ निष्कर्षमा पुर्याउनु पर्छ र त्यो पुर्याउनुको विकल्प छैन त्यहाँ दायाँ बायाँ गर्नु भनेको चाहिँ त्यो फेरि द्वन्दलाई कायमै राख्नु हो द्वन्दको घाउलाई सधैँभरि त्यो चाहिँ बल्झिने स्थिति बनाइराख्नु हो भन्ने नै देखिन्छ त्यसो हुँदाखेरि चाहिँ दलहरू लाग्छन् भन्ने मलाई विश्वास छ यहाँहरू चाहिँ यसलाई फास्ट ट्र्याकबाट टुङ्ग्याउनु पर्छ भन्नुभएको छ सत्र वर्षपछि अहिले आएर होइन तर प्रमुख प्रतिपक्ष संसदको प्रतिपक्ष दल नेकपा एमाले भने यसलाई संसदीय समितिमा पनि छलफल गर्नुपर्छ भनिरहेको किन यो ताल ताम्मे तपाईँहरूको अलिक मिल्न सकेन यो फास्ट ट्र्याक हुँदै भएन तपाईँकै भन्यो भने सत्र वर्ष भइसक्यो यो विधेयक त कुनै न कुनै रूपले समितिहरूमा छलफल भएको छ ड्राफ्ट गर्ने ठाउँमा त्यहाँ छलफल भएको छ होइन फेरि म त चाहिँ दलहरूको बिचमा पनि बसेर कयौँ पटक छलफल भएको छ भन्दा यो चाहिँ कुनै फास्ट ट्र्याक होइन सत्र वर्षको एउटा म त चाहिँ निष्कर्ष चाहिँ हामी निकाल्दैछौँ त्यसो भएको हुनाले यो फास्ट ट्र्याकको कुरा होइन पहिलो कुरा दोस्रो कुरा के हो त भन्दाखेरि चाहिँ अब यो अघि नै मैले भने जस्तै अब यो म त चाहिँ यसलाई चाहिँ अब छिटो नटुङ्ग्याउने यसलाई छिटो एउटा निष्कर्षमा नपुर्याउने यसलाई लिङ्गरिङ गर्ने भनेको फेरि पनि द्वन्द्वलाई कायमै राख्ने फेरि पनि केही मान्छेहरूको इच्छा आकाङ्क्षा म दल भन्दिनँ केही मान्छेहरूको इच्छा आकाङ्क्षा माओवादीको मतलब चाहिँ गलामा तरबार झुन्ड्याइराख्ने मतलब चाहिँ हिजोको सत्ता पक्षहरूको गलामा तरबार झुन्ड्याइराख्ने अनि त्यस पछाडि चाहिँ हिजो सेना पुलिसहरूको चाहिँ गलामा तरबार झुन्ड्याइराख्ने र ती परिवारहरूलाई चाहिँ पीडा र म त चाहिँ अब त्यो थाक्न लागेको घाउमा फेरि नुनचुक छर्किरहने नै स्थिति हुन्छ त्यसो भएको हुनाले यो चाहिँ लिङ्गरिङ गर्ने या अब चाहिँ मतलब चाहिँ दायाँ बायाँ गर्ने भनेको चाहिँ फेरि यो चाहिँ यो मतलब देशमा आएको भएको यो समस्यालाई चाहिँ हल नगर्ने र यो कायमै राख्ने भन्नेतिर नै अब त्यो निष्कर्ष निस्किन्छ भन्ने लाग्छ त्यसो भएको हुनाले एकात मान्छेहरूले व्यक्तिगत मतलब इन्ट्रेस्टका आधारमा त गर्लान् तर संस्थागत रूपमा त्यस्तो हुने स्थिति छैन र हुनु पनि हुँदैन भन्ने कुरा म राख्न चाहन्छु हजुर विवेकमा जुन गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाहरूलाई पनि एउटा उन्मुक्ति दिने किसिमबाट आयो भन्ने एमालेको आरोप छ यसलाई अब यो सत्र वर्षसम्म भएन थप एक महिना छलफल गरौँ अझ संवेदनशील बनाउँ भन्ने चाहिँ भन्छन् क्या एमालेका नेताहरू हो त्यसलाई मान्ने कि नमान्ने होइन छलफल हुनुपर्छ यो छलफल त चाहिँ संशोधनका लागि अहिले बहत्तर घन्टाका निम्ति विधेयक चाहिँ म त चाहिँ सदनबाट गएको छ अब त्यहाँ संशोधन धेरैले हाल्नुहुन्छ त्यो संशोधन हाल्ने भनेको त छलफलै गर्ने भनेको होला नि त त्यो संशोधन हाल्ने भनेको संशोधन हाल्ने ती कुरै नसुनिकन सरकारले पास गर्ने भनेको त होइन होइन अब पर्याप्त भनेको कति छलफल गरेपछि पर्याप्त हुन्छ भन्ने पनि त्यो होला सत्र वर्ष त यही बारेमा हामीले छलफल गऱ्यौँ अब कति वर्ष छलफल गरेपछि यो पर्याप्त हुन्छ भन्ने पनि त होला त्यसो हुँदाखेरि के हो त भन्दाखेरि अब त्यहाँ भएका मतलब चाहिँ त्यो विधेयकमा भएका कतिपय कुराहरू मतलब चाहिँ छलफलका निम्ति किन ल्याएको त भन्दाखेरि त्यो यो त अहिले त प्रस्तावित विधेयक हो पारित विधेयक त होइन नि त प्रस्तावित विधेयक भएको हुनाले त्यहाँभित्र भएका कहीँ कमी कमजोरीहरू कयौँ अपुख्ताहरू कहीँ अप्ठ्याराहरूलाई त सप्ठ्यारामा बदल्ने होइन मतलब चाहिँ अपुक्ताहरूलाई चाहिँ पूर्णता दिने भनेरै यो म त छलफल यो म त चाहिँ अस्ति म त चाहिँ टेबल हुँदाखेरि चाहिँ सैद्धान्तिक छलफल भयो अब म त चाहिँ पाटा पक्ष प्राविधिक होइन त चाहिँ सबै हिसाबले सबै एङ्गलबाट फेरि म त चाहिँ संशोधन अब म त का निम्ति त्यो बसिराखेको छ सायद म धेरैले संशोधन त्यहाँ हाल्नु भएको छ भन्ने सुनेको छु मलाई लाग्छ त्यो मतलब चाहिँ संशोधनमा पर्याप्त मात्रामा छलफल हुन्छ पर्याप्त मात्रामा छलफल नगरिकन यो सजै सरकारले लालमोर लाउने चिज होइन भन्ने लाग्छ सदनले नै छलफल गरेर सदनले नै त्यसलाई मतलब चाहिँ निष्कर्ष निकाल्ने सवाल भएको हुनाले यो चाहिँ अब हतारोमा भन्ने कुरा चाहिँ भेटिक हो भन्ने लाग्छ हजुर यो दुई हजार त्रिसठी मङ्सिर पास मा तपाईँहरूले चाहिँ यो विदेश चाहिँ छ महिनाभित्र यो जुन जति पनि यी घटनाहरू छन् यो चाहिँ छ महिनाभित्र टुङ्ग्याउने भन्ने सहमति थियो कार्य यति धेरै वर्ष लाग्नुको कारण चाहिँ के हो प्रश्न अब यसमा अब सबैको आफ्ना इन्ट्रेस्ट होला अघि नै मैले भने कसैलाई चाहिँ यो कसैलाई नटुङ्ग्याउँदाखेरि चाहिँ सधैँभरि होइन त्यहाँ घुचिराख्न पाइयो अलिकति घाउ भयो भने बाँदरको घाउ जस्तो यसलाई चाहिँ होइन घोचिराख्न पाइयो हो, चाटिराख्न पाइयो होइन मतलब चाहिँ बल्झाइराख्न पाइयो भन्ने थितिपयलाई लागेको होला माओवादीको कुरा त प्रष्टै छ नि किनभने हाम्रो इन्ट्रेस्ट होइन हामीले अड्काएको निकाएको छ तपाईँहरू त्यस लगातै माओवादी चाहिँ चार पटक सरकारमा गयो र प्रचण्ड स्वयं अहिले प्रधानमन्त्री तिन पटक प्रधानमन्त्री तपाईँलाई म एकदमै प्रष्ट कुरा भन्छु मैले त्यही भन्न खोजेको थिएँ पहिलो पटक भयो त्यो नौ महिना पनि टिकेन दोस्रो पटक पनि त्यो आठ नौ महिना टिक्यो तपाईँ हामी सबैलाई थाहा था। छ यो पटक बनेको छ यो पटक पूर्णतामा त चाहिँ पूर्ण रूपमा चल्छ भन्ने हाम्रो विश्वास छ त्यसो भएको हुनाले चाहिँ अब सरकारमा नरहेपछि होइन अब सरकार नरहेपछि अब पहिलो पहिलोपटक त त्यो ड्राफ्ट नै भइसकेको स्थिति थिएन त्यो एउटा मतलब क्रुसियल अवस्थामा थियो दोस्रो पटक अलिकति छलफल चल्यो त्यो चाहिँ मतलब चाहिँ टेबलमा आउने स्थिति बनेन किनभने सरकारमा अरू भएपछि मतलब चाहिँ ल्याउने कुरा पनि त्यो सम्भव भएन अब अहिले के जाएं, जाएं, ना, ना हो त भन्दाखेरि यसलाई प्राथमिकताका साथ यो व्यवस्थालाई संस्थागत गर्नुपर्छ यो व्यवस्थामा भएका कमी कमजोरीहरू सबै हटाउनुपर्छ र यसका समस्याहरूलाई चाहिँ अब म त चाहिँ निरा म त चाहिँ निराकरण गर्नुपर्छ भनेर यी चिजहरू आएका छन् त्यसैले चाहिँ मेरो कुरा के बा, हो त भन्दाखेरि सरकारमा हुने होइन अब तर सरकार चाहिँ कति रहने भन्ने पनि त त्यो कुरा होला होइन कति रह्यो भन्ने कुरा पनि त होला त्यसो हुँदाखेरि चाहिँ एउटा दुर्भाग्यको कुरा के हो त भन्दाखेरि पहिलो संविधान सभा पहिला पहिलो निर्वाचनबाट दुई तिहाई बहुमतको सरकार बन्यो प्रचण्डको नेतृत्वमा त्यो पूर्ण अवधिभर नचल्नु नै यी सबै समस्याहरू त्यहाँभित्र मतलब यी समस्याहरू रहनको पछाडि यो एउटा कारण हो भन्ने लाग्छ दोस्रो पटक फेरि चाहिँ दुई तिहाई बहुमतकै के सरकार केपी ओलीको नेतृत्वमा चाहिँ बन्यो उहाँले यसलाई मुगोर गर्नु भएन अगाडि लिएर जाने प्रयत्न नै गर्नु भएन त्यत्रो अवधि तिन साढे तिन वर्ष उहाँले चलाउनु भयो होइन अब त्यो यतातिर उहाँको ध्यान गएन पटक पटक विषयवस्तु उठ्दाखेरि पनि उहाँको ध्यान गएन त्यसो हुँदाखेरि चाहिँ यी चिजहरूका कारणले भएका छन् अब यसलाई एउटा निष्कर्षमा पुर्याउनु पर्छ र अहिले त माओवादीलाई फाइदा पनि भएन कि जुन फुटेर गएका झुन्डहरू थिए माओवादीका अब यो विधेयकले गर्दा फेरि एकजुट हुँदैछन् एक ठाउँमा उभिँदैछन् यो सबैका लागि तरवार बनेर आयो भन्ने पनि छन् होइन एउटा कुरा के चाहिँ हो भन्दा यो म त्यसरी भन्दा पनि मैले अलिक अर्को ढङ्गले मैले यसलाई चाहिँ बुझेको छु त्यो भनेको के हो भन्दाखेरि चाहिँ यो व्यवस्था यो अव मतलब चाहिँ अवस्था ल्याउनका निम्ति माओवादीको सामान्य योगदान छैन यसमा हेर्नुहोस् है यसमा ठुलो योगदान छ यो मैले व्याख्या गरेकोतिर ला, लागिन यो माथि मतलब चाहिँ यो व्यवस्थामाथि यो उपलब्धिमाथि एट्याक भयो भने स्वाभाविक रूपमा जतिसुकै हाम्रो बिचमा भए पनि यो हाम्रो एउटा सम्पत्ति हो हाम्रो अहिले छलफल र बहसको विषयवस्तु के हो त भन्दाखेरि यसलाई अगाडि कसरी लिएर जाने जाने हो भन्ने विषय मात्रै हाम्रो विवाद हो यी उपलब्धि आए भएका छन् यी उपलब्धिलाई संस्थागत गर्नुपर्छ यी उपलब्धिलाई गुम्न दिनु हुँदैन र हिजो माओवादी आन्दोलनको जो, जो मतलब चाहिँ इमेज छ क्रेज छ त्यो मतलब चाहिँ त्यसको आस्था विश्वासप्रति चाहिँ असहमति त्यहाँ छैन यो कुरा हो यसको उद्देश्य र लक्ष्यप्रति चाहिँ हाम्रो चाहिँ काहीँ पनि ऊ छैन तर कुरा के हो त भने कसरी जाने भन्ने सवालमा चाहिँ हाम्रा विवादहरू छन् होइन रहेका छन् त्यसैले हामी फुटेका छौँ तर यसको आस्थामाथि यसको चाहिँ विश्वासमाथि र यसले चाहिँ जो के अरे चाहिँ ऊ आएको छ होइन एउटा मतलब चाहिँ विश्वास जन्म आएको छ एउटा चाहिँ परिवर्तन जन्म आएको छ यो प्रति फेरि हामी चाहिँ सबै एक ठाउँमा छौँ त्यसैले यो विधेयकको सवाल मात्रै होइन होइन मतलब चाहिँ यो एउटा के अरे चाहिँ यो शान्ति प्रक्रियाको सवाल मात्रै होइन यो सवाल चाहिँ धेरै सवाल त्योसँग जोडिएका छन् त्यसैले चाहिँ यो विशुद्ध एउटा अनि शान्ति प्रक्रियाको सवालसँग मात्रै यसलाई जोडेर हेर्नुहुन्न भन्ने लाग्छ यसको उद्देश्य लक्ष्य लगायत होइन यसले म त चाहिँ स्थापित गरेको आदर्श मूल्य मान्यतासँग पनि यसको कुनै न कुनै रूपले रिलेटेड छ यो आस्था मूल्य मान्यता र एउटा मतलब चाहिँ यो माथि कतैबाट धाव बोलियो भने उनीहरू एक ठाउँमा आउँछन् यो कुरा चाहिँ सत्य हो फेरि भनेको माओवादी एकता हुन्छ हुन्छ यो सवालमा त भयो त देखिहाल्नु भयो नि त होइन अलि म त चाहिँ अलिकति चाहिँ होइन धम्क्याउन खोजेँ अलिकति के हो भन घुर्क्याउन खोजेँ अलिकति होइन त्यही किनार लाउन सकिन्छ कि भन्न खोजेँ तर त माओवादीहरू त एक ठाउँ आएपछि त पछि को उठ्यो त अहिले तपाईँले देख्नुभयो नि त

अब म त चाहिँ क अब कहीँ सन्दर्भ सदनमा पनि अब म त चाहिँ हुटी ट्याउँ जसरी बोल्ने म त चाहिँ के अरे कुचेष्टा गरेकै छन् यो व्यवस्थामाथि धाव बोल्ने कुचेष्टा गरेकै छन् अब त्यसलाई समर्थन गर्ने होइन राजावादीहरूलाई समर्थन गर्ने राजावादीहरूको विचार नेतृत्व आदर्शलाई विश्वास गर्नेहरू होइन अब पार्टीभित्र पनि म त चाहिँ छन् होइन पार्टी म त चाहिँ तपाईँले चाहिँ अब तपाईँ एमालेमा हुनुहुन्छ तर उसको सबै हरकतहरू चाहिँ राजावादीसँग मिल्छ भने त त्यो एमाले हुँदैन नि माओवादी होइन होइन त्यहाँभित्र पनि छन् अन्त पनि छन् होइन अन्त पनि छन् धर्मनिरपेक्षका विरोधीहरू तिमी विरोधीहरू समानुपातिक समावेशिताको विरोधीहरू सङ्घीयताका विरोधीहरू जो जो हुन् ती राजावादी हुन् तपाईँले यति बुझ्नु होला होइन एमाले म एमाले काङ्ग्रेस माओवादी मैले भन्दैन त्यसको विरोधीहरू जो छन् नि यो व्यवस्थाका विरोधीहरू चाहिँ राजावादी हुन् ती चाहिँ प्रतिगमनकारीहरू हुन् त्यसमा तिनले यहाँ मतलब चाहिँ प्रयत्न गरिराखेका छन् तिनले खेलोमेलो गरिरहेका छन् खेतीहरू गरिरहेका छन् तर त्यो सम्भव छैन अब तपाईँ चाहिँ होइन मतलब चाहिँ सडकमा सुतेर हिँड्ने गाजा भाङ धुरु खारा हुन्ने चाहिँ अब पारस जस्ता मान्छेहरूलाई ल्याएर राजा बनाएर यो देशको उन्नति प्रगति हुन्छ भन्ने त त्यसको जतिको दिमाग खराब त कसको होला त लो भन्नु त्यस्तो सोच राख्ने मान्छेको जस्तो दिमाग खराब त अरू त कसैको हुँदैन भन्ने लाग्छ मलाई मैले भन्न खोजेँ उहाँहरूको पनि आफ्नै तर्क छ क्या आन्दोलनको नाममा मान्छेको ज्यान लिने अनि उनीहरूलाई उन्मुक्ति दिने गरी विदेश ल्याउन मिल्छ भन्ने नै उहाँहरूको प्रश्न होइन उन्मुक्ति कसरी नदिने छलफल गरौँ न त्यो बारेमा त होइन किनभने युद्ध हो लडाइँ हो मतलब चाहिँ गृहयुद्ध हो त्यहाँ मतलब चाहिँ के अरे चाहिँ मानवीय क्षति मानवीय क्षति चाहिँ जनयुद्धमा मात्रै भयो छयालिस सालको आन्दोलनमा भएन मतलब चाहिँ के अरे चाहिँ पैँतिस छत्तिस सालको आन्दोलनमा भएन होइन त्योभन्दा अगाडि भएका छैनन् तपाईँले हेर्दा त्योभन्दा अगाडि चाहिँ कहीँ भएको छैनन् त राणा शासनमा भएको छैनन् पञ्चायत कालमा भएको छैनन् यो बेकारका कुरा हुन् कि यो होइन आफूले गरे जे पनि मतलब चाहिँ ठिक हुने अनि अरूले गरेको सबै चिज बेठिक हुने कुरा कुण त होइन नि त आन्दोलनको क्रममा त्यो हुन्छ आन्दोलनको कुरा आन्दोलन भनेको चाहिँ के हुन्छ त भन्दा चाहिँ आन्दोलन गृहयुद्ध युद्ध भनेको चाहिँ नापे तौले जस्तो होइन त चाहिँ इन्च फुट लगाएर हुने कुरा होइन त्यो होइन त्यो कयौँ क कयौँ सवाल मतलब के हुन्छ त्यसले चाहिँ सीमा उल्लङ्घन गर्छ कयौँ चाहिँ नहुने दुःखदायी घटनाहरू त्यसले निम्त्याएर लिएर आउँछ त्यो त मतलब चाहिँ स्वाभाविक कुरा हो त कि यो व्यवस्थालाई स्वीकार्न होइन व्यवस्थालाई स्वीकार्ने अस्वीकार गर्ने कुरा भयो होइन यो उपलब्धि बेठिक छ भन्नु पर्यो होइन अब त्यसो भन्दा चाहिँ तिनले भन्ने चाहिँ तिनले भन्ने हो त्यो यो कुराहरू होइन यो व्यवस्था बेठिक छ यो उपलब्धि बेठिक छ होइन यो अहिलेको चाहिँ संविधान बेठिक छ होइन यो सबै मतलब चाहिँ जे जे छ यो बेठिक छ भन्नेहरूको कुरा हुन् कि त्यही तिनले त भनिरहन्छन् तिनको चाहिँ के अरे आर्यघाटमा नपुगुञ्जेलसम्म त चाहिँ ती अलिअलि कराइ राख्छन् होइन भनेपछि यो चाहिँ यो कुनै तुकको कुरा होइन कुनै म त चाहिँ तथ्य म त चाहिँ मा आधारित कुरा होइन कि यो आन्दोलन भएपछि हुन्छ त्यो टुडी पोइन्ट अन्त्यमा मलाई के भनिदिनुहोस् भने यसको समाधान चाहिँ कसरी हुन्छ अब यी समस्याहरू धेरै देखिए यसको समाधान तपाईँ हामी सबैलाई थाहा छ यो विदेशीहरूले भने जस्तो ढङ्गले पनि यहाँ हुन्न विदेशीहरूले चाहिँ मतलब चाहिँ यहाँ उक्साएको मतलब चाहिँ जसरी उक्साउनु प्रयत्न गरिरहेका छन् त्यसरी पनि हुन्न प्रतिगमनकारीहरूले जसरी भनिराखेका छन् चा, यो चाहिँ कुनै के अरे चाहिँ यो चाहिँ आन्दोलन होइन यो व्यक्ति हत्या मतलब चाहिँ व्यक्तिगत रिसिभीका कारणले गरेको जस्तो व्यक्तिगत रिसिभीका कारणले भए जस्तो र मुलुकी ऐन लगाएर चाहिँ भट्टाभटमा बट मतलब चाहिँ त्यो हिजोका आन्दोलनमा चाहिँ जे जे भएका छन् तिनलाई भटाभट बट चाहिँ फौजदारी अन्त चाहिँ ऐन अन्तर्गत चाहिँ भटाभट बट लगेर थुन्ने ढङ्गले जे सुचार त्यसरी पनि हुन्न जसरी शान्ति प्रक्रिया र मतलब चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो देशमा स्थापना गर्नका निम्ति हाम्रो आफ्नै मौलिकता आफ्नै विशिष्टतामा हामीले स्थापना गऱ्यौँ शान्ति प्रक्रिया पनि आफ्नै मौलिकतामा आफ्नै विशिष्टतामा हाम्रो आफ्नै मतलब चाहिँ नेपालको सन्दर्भमा टेकेर हुने कुरा हुन्छ त्यसो भएको हुनाले चाहिँ अब यो चाहिँ अब तथा नाम मतलब चाहिँ के अरे चाहिँ विदेशीहरूले चाहिँ फौजदारी मतलब चाहिँ अभियोगका रूपमा जो ल्याउने मतलब चाहिँ कुचेष्टाहरू गर्न थालेका छन् चा। त्यो चाहिँ वाइयत कुरा कुरा हो त्यो ढङ्गले यहाँको समस्या समाधान हुन्न त्यसले त उल्टा हुन्छ तपाईँले अहिले हेरिराख्नुभयो नि होइन अहिले चाहिँ के अरे चाहिँ एक नम्बर प्रदेशमा आन्दोलन छ होइन आन्दोलन पहिचानलाई हाम्रो मतलब स्थापित गर्न दिएनन् र अर्को निर्णय गरेन आन्दोलन भयो नि तपाईँहरू सरकारमा हुनुहुन्छ होइन त्यहाँको सरकारको कुरा भयो नि त्यहाँको सरकारले जे निर्णय गर्यो छ त्यही त त्यो निर्णय चाहिँ अब बहुमतले त्यस्तो निर्णय गरेपछि आन्दोलन त्यसरी भयो भन्दा मान्छेले त्यति सजिलै छोड्नेवाला छैनन् नि प्रतिगमनकारीहरू त्यो सडकमा उफ्रे जस्तो दुई चार सय मान्छे उफ्रे जस्तो स्थिति त छैन नि त होइन ल अहिले सङ्घीयता खारेज गर्ने नै स्थिति बनोस् त देश उल्टिनीवाला छ नि किन अहिले अहिले पनि पा, त्यो मतलब चाहिँ होइन अहिले मतलब चाहिँ महिलाहरू तपाईँले हेर्नु नि दलित महिलाहरू कहाँ पुगेका छन् अहिले महिलाहरू कहाँ पुगेका छन् जनजातिहरू कहाँ पुगेका छन् तपाईँले हेर्नुहोस् त होइन यो देशमा के महिला राष्ट्रपति हुन्थ्यो यो व्यवस्था नभएको भए यो देशमा मधेसीहरू चाहिँ राष्ट्रपति हुन्थे अहिले रामचन्द्र पौडेल राष्ट्रपति हुनुहुन्थ्यो हुँदैन त्यो नि त तपाईँले सदनमा हेर्नुहुन्छ भने दलित महिला मधेसी मुस्लिमहरूको त्यहाँ प्रतिनिधित्व हुन्थ्यो हुँदैन त्यो नि तपाईँले हेर्नुभयो भने नि अनि यति राम्रो व्यवस्था अनि केही मान्छेहरू किनारो दुई चार सय मान्छेहरू उफ्रिने बित्तिकै जान्छ भन्ने कुरा बेठिक र दोस्रो कुरा के हो त अझ यसमा पनि मैले के भने त भन्दाखेरि चाहिँ हामी छौँ होइन अब सबै हामी छैन यो सम्झौताको दस्तावेज हो यसलाई यसमा त सहकार्य सहमति आधारमा नै लिएर जानुपर्छ र यसलाई टुङ्ग्याउनुपर्छ हजुर अब निर्वाचन उपनिर्वाचन आउँदैछ माओवादीले कसरी भूमिका खेल्दैछ गठबन्धनका उम्मेदवारहरूलाई जिताउन अब पहिलो कुरो त तपाईँ हामी सबैलाई थाहा छ अब, देश अब यो देशमा एउटा चाहिँ गठबन्धनको गठबन्धनीय हिसाबले जानुपर्छ भन्ने एउटा मतलब चाहिँ सिद्धान्तकै रूपमा यो स्थापित हुन थालेको स्थिति देखिन्छ होइन कुनै पनि दलको बहुमत नहुने र गठबन्धन बनाएरै जानुपर्ने स्थिति छ एक दोस्रो कुरो हामीले हिजो संविधान बनाएको पनि संविधान एउटा पार्टी विशेषले अर्थात् चाहिँ हिजो माओवाद माओवादी पार्टीले को मात्रै एजेन्डा पास भएर आएको पनि होइन सात दलले मतलब चाहिँ गठबन्धनको चाहिँ अब त्यो के अरे चाहिँ जितेर अनि उनीहरूको मात्रै संविधान बनायो भने साझा छ होइन यो त मतलब चाहिँ साझा भएको हुनाले साझा कुराहरू छन् त्यहाँ होइन त्यसो हुँदाखेरि तपाईँले यहाँसम्म आउँदा नि साझाभन्दा अलि बाहिर जान खोजेपछि देशमा भगवान्हरू मात्रै नै अलि साझा ढङ्गले सोच्दाखेरि चाहिँ चिजहरू मिल्दै जाने कुरा त तपाईँ हामीले देखेकै छौँ त्यसो हुँदाखेरि अहिले कुरा के हो त भन्दा यो चुनावमा पनि गठबन्धनीय हिसाबले जाने कुरा छ गठबन्धनकै तर्फबाट उम्मेदवारहरू तय भएका छन् र गठबन्धनले सम्पूर्ण रूपले होइन हृदय खोलेर नै सबै पाटा मतलब पार्टी सबै विचार राख्नेहरूले चाहिँ त्यहाँ सहयोग गर्ने कुरा हुन्छ र मलाई जहाँसम्म लाग्छ परिणाम पोजिटिभ आउने नै सङ्केतहरू अहिलेसम्म छन् भन्ने मैले बुझेको छु गठबन्धन गठबन्धन जस्तो पनि भएन नि त गठबन्धनभित्रकै दलहरूको बिच नै प्रतिस्पर्धा छ चुना। यो चुनाव हो यो त हुन्छ त तपाईँ एउटै पार्टीभित्र पनि व्यक्ति व्यक्तिका प्रतिस्पर्धा हुने कुरा त स्वाभाविक हो नि यो त अब द मतलब चाहिँ अब भिन्न विचार भिन्न आस्था भिन्न मतलब चाहिँ उद्देश्य होइन थुप्रै छन् नि आफ्नो पार्टीका त्यसो भए नेकपा माओवादी केन्द्रले नेकपा यता नेपाली काङ्ग्रेसलाई समर्थन गर्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्छ होइन यहाँ छलफल चलिरहेको यो टुङ्गेको छैन होइन उम्मेद्वार त आइसके उम्मेद्वार आइसके उम्मेद्वार आइसके अब कता समर्थन गरेर जाने हो भन्ने कुरा छलफलमै विषयवस्तु छ गठबन्धनकै हिसाबले अब म त त्यसलाई चाहिँ समाधान गर्नुपर्छ अब सबै ठाउँमा सबै मैले मात्र लिउँ भन्ने कुरा नि गर्नुहुन्न तपाईँले देखिहाल्नुभयो अहिले त हाम्रो पार्टीको तर्फबाट त उम्मेदवार त त्यसरी दिएको स्थिति छैन होइन किनभने अब गठबन्धनकै हिसाबले जाउँ मतलब त जाने गठबन्धनमा जस्तो के हो कि अब तपाईँहरूको गठबन्धनमै भएको राष्ट्रिय स्वतन्त्र पार्टी बिच र काङ्ग्रेस बिच नै मुख्य प्रतिस्पर्धा देखियो यहाँनिर त्यो अब अलिकति राजनीतिको बनेको रा चितवन र मा हेर्दाखेरि माओवादीले यस्तो छ यस्तो छ त्यो अन्तिमसम्म मिल्छ नमिल्दाखेरि एउटै पार्टीभित्र नि प्रतिस्पर्धा भएको थाहा छ नि तपाईँलाई त होइन यहाँ अहिलेको मात्रै होइन नि योभन्दा अगाडिको त चाहिँ भर्खरै सिद्धिको त इलेक्सन कयौँ ठाउँमा माओवादी माओवादीको बिचमा प्रतिस्पर्धा भएको पनि तपाईँले देख्नु भएको छ नि होइन होइन काङ्ग्रेसै काङ्ग्रेस बिचको पनि अब बाघी उम्मेद्वारहरूलाई के गरेर प्रतिस्पर्धा भएको तपाईँ हामी सबैले देखेका छन् र कयौँ त जितेर पनि आएका छन् तपाईँ हामी सबैलाई थाहा छ जस्तो रुल्पामै हाम्रो चाहिँ होइन मतलब चाहिँ प्रदेशमा जितेर भएको छ होइन यस्तो त भएको छ नि तपाईँ हामी सबैलाई थाहा छ त्यसो हुँदाखेरि चाहिँ मेरो कुरा के हो त भन्दाखेरि अब यो मतलब चाहिँ सबैलाई चाहिँ एकमत बनाएर लिएर जाने भरमदुर प्रयत्न गर्ने नहुँदाखेरि प्रतिस्पर्धा गठबन्धनमा हिजो पनि त प्रतिस्पर्धा भए होइन गठबन्धन बन्यो तर गठबन्धन मान्दिनँ भनेर पनि त फेरि कयौँ साथीहरू उठेका छन् भन्दाखेरि त्यो यो चाहिँ होइन अब अहिले भर्खरै मात्रै अहिलेको चुनाव मात्रै यस्तो हुन लागेको होइन हिजो पनि भएका छन् आज पनि हुनसक्छन् तर के हो त भन्दाखेरि मेरो कुरा चाहिँ के हो भन्दा अब यो गठबन्धनमा चाहिँ मिलेर जानुपर्छ चा। मिलेर जाँदाखेरि मात्रै हामीले यो राष्ट्रका जे समस्याहरू छन् व्यवस्था बदल्यौँ अवस्था बदल्नका निम्ति हामीलाई चाहिँ अझ राम्रो अवसर मिल्छ अझ रा अझ सहज हुन्छ भन्ने ढङ्गले बुझेर नै जसको जहाँनेरि पाउँछु जसकोले जानेर जित्ने सम्भावना छ चा। मतलब चाहिँ सम्भावना भएकालाई अब जित्न मतलब कम सम्भावना भएकाले सहयोग गरेर जानुपर्छ भन्ने कुरा नै मुख्य हुन्छ भन्ने लाग्छ हजुर यो चुनाव आइहाल्यो तपाईँ भर्खर मात्रै चुनाव जितेर आउनु भएको छ यो चुनाव लड्नका लागि पार्टीलाई अथवा पार्टी सभापतिलाई कति पैसा बुझाउनु भयो यो चाहिँ वाइयत कुरा हो एकाध घटनाहरू होलान् एकाध घटना त्यस्ता कतै भएका होलान् तर मेरो कुरा गर्नुहुन्छ भने अब पार्टीलाई बुझाउनु त छोडिदिनुहोस् अब मलाई न अब यहाँ कुरा गऱ्यो भने कुराको दुःख होला जस्तो लाग्ने होइन अब नोमिनेसन गर्नको निम्ति कति मुस्किल थियो भन्ने कुरा चाहिँ अब मेरो आ मेरो आफ्नै कुरा छ तर एउटा कुरा तपाईँले प्रश्न उठाइहाल्दाखेरि मेरो एउटा कुरा चाहिँ के छ तपाईँको मतलब सञ्चार माध्यमबाट म मा के भनौँ भन्दाखेरि यो चुनाव चाहिँ अब इमान्दारहरूले अब म त चाहिँ लामो म त चाहिँ यो देशमा राजनीतिक लगानी गर्नेहरूले म त चाहिँ यो राष्ट्रको उन्नति प्रगति होस् भनेर चाहने साँच्चै मान्छेहरूले चाहिँ लड्न सक्ने स्थिति छैन यो कुरा चाहिँ सत्य हो है यो कुरा चाहिँ सत्य हो फेरि म त चाहिँ हाम्रो पार्टीमा त त्यस्तो काहीँ पनि भएन त्यो म त के अरे चाहिँ अब टिकट लिनका निम्ति अनि पैसा बुझाएर लिएर जाने काम त बिल्कुलै माओवादी पार्टीभित्र भएन यो कुरा होला होइन अब अरू पार्टीभित्र भए त्यस्तो भन्ने मैले अलिअलि सुनेको छु त्यो उतातिर हो तर कुरा के हो त भन्दाखेरि चाहिँ अब सामान्य मान्छेले सामान्य राजनीति गर्ने मान्छेले सामान्य स्थिति भएका मान्छेहरूले चाहिँ यो चुनाव चाहिँ लड्न सक्ने स्थिति छैन त्यसैले कुरा के हो त भन्दाखेरि चाहिँ अब यो चुनाव चुनावमा त चाहिँ निर्वाचन प्रणाली चाहिँ पूर्ण समानुपातिक हुनुपर्छ त्यहाँ पनि विकृति विसङ्गतिहरू छन् होइन त्यो अहिले तपाईँले देखिराख्नै भएको छ ती विकृति विसङ्गतिलाई हटाउने र पूर्ण समानुपातिक निर्वाचन प्रणाली बनाउने कुराले नै त चाहिँ यो चुनावलाई सहज बनाउन र त चाहिँ आर्थिक रूपमा जो क्षति भइराखेको छ चुनावका नाममा अहिले यत्रो राष्ट्रमा सङ्कट छ तपाईँ हामी सबैलाई थाहा छ यो सङ्कटको बेलामा पनि होइन करोडौँ करोड चाहिँ को चाहिँ मतलब पैसाको जो खेलो भयो होइन यो चाहिँ दुर्भाग्यकै कुरा हो त्यसो भएको हुनाले म के चाहिँ हाम्रो चाहिँ मलाई के लाग्छ त भन्दाखेरि पूर्ण समानुपातिको निर्वाचनको चाहिँ विकल्प छैन भन्नेतिर मलाई लाग्छ त्यसो भएको हुनाले यो पैसा बुझाउने कुरा चाहिँ हाम्रो पार्टीमा अहिलेसम्म त्यस्तो स्थिति चाहिँ आएको छैन उम्मेद्वारले टिकट किनेर लिएर जानुपर्ने स्थिति नै चाहिँ आएको छैन हजुर वैकल्पिक भनिएका दलहरूमा यस्तो समाचार बाहिरिँदा चाहिँ तपाईँले कस्तो अनुभव गर्नुभयो कस्तो लाग्यो तपाईँलाई चाहिँ होइन मनन चाहिँ के गर्नुभयो अब एउटा कुरा के हो त भने समाज कहाँ छ होइन समाज कहाँ छ त्यहाँबाट हामीले हेर्ने हो होइन समाज जहाँ छ किनभने पार्टी भनेको चाहिँ समाज भनेको मुहान हो पार्टी भनेको धारा हो नहीं। नहीं। समाज मतलब समाजमा धमिलो होइन मुहानमा धमिलो पानी भए चाहिँ धारामा धमिलो पानी स्वाभाविक रूपमा आउँछ होइन त्यसैले त्यस्तो नहु नभइदिँदा राम्रो किनभने यसले जनतामा राजनीतिप्रतिको वितृष्णा होइन म त चाहिँ यिनले केही गर्दैनन् यो बेकार खानाका निम्ति यो बेकारका निम्ति हो भन्ने जो सन्देश गइराखेको छ चा, यसलाई चाहिँ हामीले हल गर्नका लागि यस्ता क्रियाकलापहरू रोकिनुपर्छ यस्ता क्रियाकलापहरू हुनुहुन्न अनि यो क्रियाकलाप चाहिँ राजनीतिप्रति अनास्थ जनतालाई चाहिँ अनास्था जगाउने निराशा मतलब चाहिँ दिने कुराहरू यसले जे गर् हुन्छ यी कुराहरू रोक्नुपर्छ चा, यो चाहिँ मतलब चाहिँ दुःखदायी कुरा हो यो पीडादायी कुरा हो यो राष्ट्रका निम्ति चाहिँ शोभनीय कुरा हो भन्ने मलाई लाग्दैन हुन्छ हामी अन्तिममा छौँ समय र बहसका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद मलाई पनि यहाँ बोलाएर तपाईँ यो टिएनटी परिवारले मेरा विचारहरू राख्न दि दी, अवसर दिनुभयो यसका निम्ति सम्पूर्ण टिएनटी परिवारलाई म हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु धन्यवाद हजुर तपाईँलाई आजको बहस कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया हामीलाई कमेन्ट गर्नुहोला भन्दै आजको बहस हेरेर साथ दिने तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै मलाई पनि बिदा दिनुहोस् नमस्कार